नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी, नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी। नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी, नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी। नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी, नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी। नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकटहरिणी, नमो नमो मा चिंतापूर्णी, नमो नमो मा संकट